खरसाङ महकुमा अन्तर्गत तिनधारी कन्या उच्चतर माध्यमिक विद्यालयमा आज स्कूल लागेको समय अचानक स्कूलको स्टाफ रूमको छतको सिमेन्टहरू छरेर एकजना शिक्षिका घाइते बनेकी छन्। आज दिउँसो तिनधारी कन्या उच्चतर माध्यमिक विद्यालयमा स्कूल सञ्चालन भइरहेको समयमा स्कूलकी एकजना शिक्षिका स्टाफ रूममा बसेर विद्यार्थीहरूका कपीहरू चेक गरिरहेको समय अचानक माथिबाट छतको सिमेन्टका टुक्राहरू शिक्षिकाको टाउको, ढाड र हातमा लागेर घाइते बनेकी छन्। तिनधारे कन्या उच्चतर माध्यमिक विद्यालयमा योभन्दा पहिला पनि 10 अप्रेलको दिन यसरी नै श्रेणी कोठाको छत झरेको र यस विषयमा 11 अप्रेलको दिन नै दार्जिलिङ पुगेर सम्बन्धित विभागमा पत्रचार गरिसकेको स्कूल पक्षबाट बताएको छ। प्रधान अध्यापिका हजुरहरू सबैलाई मेरो नमस्कार। अनि विशेष आज यसरी मिडिया आउनुको विशेष उद्देश्य चाहिँ आजको दिन हाम्रो स्कुलमा जुन घटना घट्यो त्यो विषय लिएर मैले केही भन्न लागिरहेको छु। हुन त यो छत झरेको चाहिँ 10 अप्रेलको पनि पोस्ट भएको हो अनि आज चाहिँ सेकेन्ड हो। अनि आज चाहिँ मेरो एउटा स्टाफ एकजना स्टाफ रुममा बसेर करेक्सन गर्दा गर्दा चाहिँ अकस्मात माथिबाट स्ल्याबको सानसानो टुक्राहरू झरेर ऊ घाइते भई उसको ढाडमा, टाउकोमा अनि हातमा चोटहरू लाग्यो। यो कुराले हामी चिन्तित भयौँ। आज त मेरो एउटा टिचर स्टाफलाई यस्तो भयो, यदि उसको बदलीमा थुप्रै नानीहरू भएको भए कस्तो अवस्था हुने थियो होला। यो सम्बन्धित कुराहरू हामीले पहिला नै जनाइसकेकै हौँ। 10 अप्रेलको दिन यो घटना घटेपछि 11 तारिक गएर म दार्जिलिङमा गएर सबै विभागहरूलाई पत्रचार गरिसकेपछि आशा गरेको थियौँ कतै छिटै हुन्छ कि भनेर। तर पनि आज दोस्रो पटक यस्तो घटना घट्यो। यो घटनाले हामी सबै दुखित छौँ, डराएको छौँ। नानीहरू, पेरेन्ट्सहरू, टिचर्सहरू हामी सबै जोखिममा भए चाहिँ लाग्छ। र यो घटना सम्बन्धित आज जे जे भएको छ त्यो मेरो गुरुआमाहरूले भन्नुहुन्छ। धन्यवाद। गलामा कन्टिन्यू गर्दै हाम्रो हुनु नि हो, हाम्रो स्कुल चाहिँ तिनधारी एरियामा सबैभन्दा पुरानो स्कुल हो। स्कुल पुरानो, बिल्डिङ नयाँ बनिए तापनि त्यो स्कुल बिल्डिङ बनिएको पनि 34-35 साल सायद लगभग भइसक्यो जस्तो लाग्छ भए पनि। र कुनै पनि त एउटा चिजको एउटा म्याद हुन्छ है। त्यस्तै अब यो स्कुलको पनि हाम्रो बिल्डिङ पनि सायद त्यो पुरा जग्गा जग्गै क्लासरुम, प्रत्येक क्लासरुम, अफिस रुम जहीँ हेर्नुहोस् त्यहीँनिर नि चर्केको छ। र कतिपल्ट सम्बन्धित विभागहरू आएर नापजोग गरेर जान्छ, फोटो पठाउनु भन्छ, हाम्रो सरहरूले गर्नुहुन्छ, पठाउनुहुन्छ। तर त्यसको अब अहिलेसम्म चाहिँ हामी पनि उयो गरेको छौँ। र आजको जुन घटना भयो यो त झन् एकदमै डरलाग्दो भयो। र यसको लागि छानबिन गर्नलाई पञ्चायतबाट हाम्रा प्रधान भगवती प्रधान, पञ्चायत प्रधान उहाँ पनि आउनुभयो, उहाँको एकजना सहयोगी लिएर आउनुभयो। साथै खरसाङबाट पनि एआई म्याम पनि, रोशनी म्याम पनि आएर भिजिट गर्नुभयो। र राजीव सर पनि दार्जिलिङबाट आउनुभयो। यस्तै प्रभात गजमेर इन्जिनियर पनि उहाँले आएर भिजिट गरेर जानुभएको छ। र हामी पूर्ण आशावादी छौँ कि हाम्रो यो हामीले चाहिँ चाँडै नै न्याय पाउँछौँ। सायद यो घटना हुनदेखि फेरि पनि त्यस्तो हुँदैन होला भन्ने सोचेर चाहिँ हामीले सबै अब यसो मिडियाद्वारा सबैलाई नै हामी अपिल गर्दछौँ, हामीले चाँडै समस्याको समाधान गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ। धन्यवाद। सबैमा नमस्कार। सबैमा नमस्कार। आज हाम्रो स्कुलमा जुन प्रकारको घटना हुन गयो है, त्यो घटनाले चाहिँ हामी सबैजना नै भयभीत भइरहेको छौँ। विशेष त हाम्रो स्कुलको हरेक क्लासरुम नै अवस्था, हरेक क्लासरुमको नै अवस्था राम्रो रहेको छैन। हरेक क्लासरुम नै हाम्रो सम्पूर्ण स्कुल नै जीर्ण अवस्थामा रहिरहेको छ। अनि यो सम्बन्धी चाहिँ हामीले ठुलो गुरुआमाको समयदेखि नै पहल गरेका थियौँ। र आज पनि हामी हाम्रो सम्बन्धित विभागसँग अनुरोध गर्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ, हाम्रो स्कुलको जुन अवस्था छ यो अवस्था सम्बन्धी उहाँहरूले चाँडोभन्दा चाँडो उचित कदम चालिदिनुहुन्छ भनी। र हामी उहाँहरूलाई चाँडोभन्दा चाँडो
स्कुलको यो अवस्थालाई सुधार गरिदिनुको निम्ति कदम चालिदिनुहोस् भन्ने हामी अनुरोध विनती गर्न चाहन्छौँ। र भविष्यमा ठुलो घटना हुनसक्छ भन्ने हामीलाई सधैँ नै डर रहिरहेको हुन्छ, हामी भयभीत भइरहेको हुन्छौँ। बर्खाको समय आउँदाखेरि हरेक वर्ष नै हामी डराएर यहाँनिर आउनुपर्छ, हाम्रो नानीहरूलाई हामीलाई नै पनि है कुनै प्रकारको खति हुन्छ कि कुनै अप्रिय घटना हुन जान्छ कि भन्ने डर हामीसँग सधैँ रहन्छ। र हामी भविष्यमा यस्तो फेरि घटना नहोस् है, यो जुन प्रकारको घटना भयो आज भए यस्तो ठुलो घटना हुन सक्ने सम्भावना रहिरहेको छ। र हामी चाहिँ है सम्पूर्ण च्यानल मार्फतै सबै हाम्रो सम्बन्धित विभागसँग फेरि पनि हाम्रो स्कुलको मर्मती चाँडोभन्दा चाँडो है मर्मतीको होइन हाम्रो स्कुलको त नवीनीकरणकै आवश्यकता रहेको छ भनेर हामी उहाँहरूलाई सूचित गर्न चाहन्छौँ। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बोस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, सेक्युरिटी गार्ड एक्स सर्भिसम्यान स्यालेरी 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, लेमन ट्री होटल नियर भेका मल 3rd माइल सिभोक रोड सिलगढी। सम्पर्क गर्नुहोस् फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी